डियर कल्याण, प्रेमका गीतहरू गाएर मात्र चल्दो रहेनछ जिन्दगानी। प्रेमका भाकाहरू सुसेलेर मात्र हिँड्दो रहेनछ जिन्दगानी। यो जिन्दगानी हिँड्न त पहरेदार कर्मको बाटो चाहिँदो रहेछ। यो जिन्दगानीमा हिँड्नको लागि त साँच्ची दरिला पाइलाहरूको जरुरी हुँदो रहेछ। मनको इच्छा पुर्याउने त प्रेमको बाटोले सक्दो रहेनछ, कर्मको बाटो चाहिँदो रहेछ। जब जब मान्छेहरू कर्मको बाटो हिँड्न थाल्छन्, जब जब मान्छेहरू कर्मको पथबाट लम्कन थाल्छन्, तब जीवनले बाटो बदल्दो रहेछ। प्रेमले देखाउने सपना र कर्मले देखाउने बाटो जब छुट्टिँदै जान्छन्, तब मनहरू रुँदा रहेछन्। त्यही रुने कथाहरू, त्यही पीडाका कथाहरू, त्यही दुःखका कथाहरू सुनाउँदै आइरहनु भएको डियर कल्याण, तपाईँलाई आज म पनि सुनाउँछु मेरो कथा। मेरो नाम मुक्ति आचार्य हो। मेरो जन्म विक्रम सम्वत 2035 सालको साउन 18 गते काठमाडौँको मध्य बानेश्वर स्थित सङ्गम चोक नजिकै भएको हो। मेरो बुबा नापी विभागको हाकिम हुनुहुन्थ्यो, अहिले रिटायर्ड हुनुहुन्छ। मेरो एकजना दिदी र एकजना दाइहरू हुनुहुन्छ र त्यसपछि म घरमा जन्मिएको कान्छो छोरा हुँ। मैले सानोमा बानेश्वरको गोल्डन बोर्डिङ स्कुलमा पढेको। घर नजिकैको एउटा स्कुल थियो। सानोमा बुबा आमाले त्यहीँ हालिदिनु भयो। तर लगत्तै मैले बानेश्वरको इपिएस स्कुलमा पढ्न थालेँ, त्यहीँ भर्ना भएर। दिनहरू रमाइला थिए बालापनका। दुःख के हो, अभाव के हो, कहिल्यै थाहा भएन डियर कल्याण मलाई। मध्य बानेश्वरमा जन्मेर होला आफूलाई दुर्भाग्यका कथाहरूले भन्दा पनि सौभाग्यका कथाहरूले चारैतिर घेरेको पाउँथे मैले। बुबालाई इपिएस स्कुलका टिचरहरू, मिसहरूले चिन्नुहुन्थ्यो धेरैले। सायद नापी विभागसँग सम्बन्धित भएर होला मेरो बुबालाई त्यहाँको हेड टिचरले पनि चिन्नुहुन्थ्यो। रमाइला दिनहरूमा दुःख के हो, अभाव के हो थाहै भएन। मेरो दिदीहरूले पनि त्यही स्कुलमा पढ्नु भएको र दिदीहरूलाई पछ्याउँदै मैले पनि त्यहीँ पढेको। स्कुलमा मेरो पढाइ राम्रै थियो, सबैले माया गर्नुहुन्थ्यो। मलाई खेलकुद एकदमै मन पर्थ्यो। विशेष गरी म जिम्नास्टिकमा धेरै रहर गर्थेँ र ब्याडमिन्टनको त म स्कुलको खेलाडी नै थिएँ। विद्यार्थी जीवनका पढाइका साथसाथै गरिने क्रियाकलापहरूमा मैले आफ्नो जीवनलाई व्यतीत गर्दै गएँ। मेरो बालापन बित्दै गयो। मेरो मामा घर बालुवाटारमा थियो। बालुवाटार मामा घर बानेश्वरबाट एकछिनमै पुगिन्थ्यो। बुबाको पुरानो होन्डा मोटरसाइकल थियो। त्यही मोटरसाइकलमा बानेश्वर गएको सम्झन्छु म। सानोमा मामा घरबाट बानेश्वर गएको सम्झन्छु म। र त्यसै गरी पछि बुबाले गाडी किनेपछि, म सानो हुँदै गाडी किनेपछि बानेश्वरबाट फेरि मामा घर गएका दिनहरू पनि सम्झन्छु। समयको साथसाथै यसरी सब चिज अगाडि बढ्दै गयो। दिदी र दाइले क्रमशः 48 सालमा र 50 सालमा एसएलसी दिनुभयो। यति बेला दिदी र भिनाजु क्यानाडाको क्युबेकमा हुनुहुन्छ र दाइ रोनास्टको हाकिम हुनुहुन्छ। भाउजू यतिखेर टियुमा पढाउनुहुन्छ। मेरो पारिवारिक परिचय यही हो डियर कल्याण। दिदी र दाइले एसएलसी दिएपछि विक्रम सम्वत 2051 सालमा मैले पनि एसएलसी दिएँ। एसएलसी दिएपछि कुन कलेज पढ्ने, कहाँ पढ्ने सोच हुँदै थियो। बुबा र आमाले भन्नुभयो, तैँले साइन्स लिएर पढ, राम्रो हुन्छ। मलाई पनि त्यसमा रहर थियो र म त्यति बेला पुतली सडकमा कम्प्युटर सिक्न जान्थेँ। एसएलसी दिएपछि त्यति बेलाको कुरा हो।
हाम्रो घरमा करिब 6 महिनासम्म घरको तल्लो तलामा एउटा परिवार भाडामा बस्थ्यो र बानेश्वरदेखि अर्थात् नयाँ बानेश्वरदेखि पुरानो बानेश्वर जाने बाटोमा ठुलो टेलरिङ थियो र कपडाको पसल थियो। सुटहरू बनाउने मान्छेहरू त्यहाँ जान्थे, राम्रै चल्थ्यो थियो। हो त्यही परिवारको सदस्यहरू त्यहाँ बस्नुहुन्थ्यो र त्यसमध्येकी एउटी छोरी थिइन् जसको नाम थियो लता। सुरुमा मेरो परिवारले त्यो परिवारको बारेमा केही थाहा पाएन, व्यवहार गर्दै गयो। पछि कसैले सुटुक्क जातको कुरा गरिदिएपछि मेरी आमालाई पुगिहाल्यो। आमाले अनेक बहाना बनाएर घुमाउरो तरिकाले त्यो परिवारलाई जान आग्रह गर्नुभयो। तल्लो तलालाई फेरि भत्काएर बनाउनु पर्ने भयो भनेर मिठो तरिकाले कुरा गरेर त्यो परिवार त्यहाँबाट गयो। त्यति बेला त्यो घरको जुन हाम्रो घरको तल भाडामा बस्नुहुन्थ्यो उसकी छोरी, एक्लै छोरी 8 कक्षामा पढ्थिन्, कन्या स्कुलमा। नाम लता थियो। सामान्य बोलचाल हुन्थ्यो, न गोरी न काली, हिस्सी परेकी सानैदेखि। मलाई उसको अनुहार झलझली याद आइरहन्थ्यो स्मृतिमा, किनकि त्यति बेला हामी जस्तो भावनामा बग्नेहरूका लागि जातको कुरा हुँदैन थियो। पछि आमाले तिनीहरू निस्किसकेपछि भन्नुभयो, आमा तिनीहरू किन गएका भन्दा, होइन तिनीहरू नछुने जातका मान्छेहरू रहेछन् क्या, कसैलाई नभन्नु नि भन्नुभयो। त्यति बेला मेरो मनमा पहिलो पटक प्रश्न उठ्यो, त्यस्तो पानी नचल्ने जुन आमाको भनाइमा जातका छोरीहरू पनि त्यति राम्रा हुँदा रहेछन्। मैले लतालाई सम्झेँ। म सुनाउँछु आज मेरो जीवनको कथा डियर कल्याण। आज सामाजिक विभेद चलिरहेको बेला यो कथा सबैको लागि एउटा प्रेरणा बनोस् भनेर म लेखिरहेको छु। मेरो कथा डियर कल्याण तपाईँलाई लेखिरहेको छु, बस तपाईँलाई। डियर कल्याण, मन फुटेर धोजा धोजा हुनेहरूसँग, मन टुटेर टुक्रा टुक्रा हुनेसँग मनका कुराहरू कहिल्यै पनि मेल खाँदा रहेनछन्। त्यसैले टुटेका मनहरू बोकेर हिँड्ने जिन्दगानीका कथाहरू, टुटेका मनहरू लिएर हिँड्ने जिन्दगानीका कथाहरू जब जब म पल्टाउँदै जान्छु तब मेरो अतीत एउटा कुनै पुरानो चलचित्र जस्तो आफ्नै अगाडि देखिन थाल्छ। कहाँबाट सुरु गरौँ, कसरी सुरु गरौँ जस्तो लाग्ने कथा म लेखिरहेको छु डियर कल्याण। विक्रम सम्वत 2052 सालको रिजल्ट आएपछि म परिवारको सहमतिमा आजकल क्याम्पसमा भर्ना भएर पढ्न थालेँ। मोटरसाइकलमा जाने कलेज, मोटरसाइकलमा आउने। पछि गएर बुबाको गाडी पनि अर्थात् बुबाको कार लिएर जाने गर्थे। देशका विभिन्न ठाउँबाट पढ्न आएका विद्यार्थी साथीहरूले भन्थे, तिमी त धनी भाउको छोरा, लो आज पैसा तिर्नु पर्यो। एकजना कालीकोटको मेरो साथी थियो, विक्रम शाही भन्ने। उसले भन्थ्यो, मेरो घरमा 6 महिना खान पुग्दैन साथी भन्थ्यो। र त्यति बेला मैले थाहा पाएँ हाम्रो देशको गरिबी र धनीको भिन्नता के हुन्छ भन्ने कुरा आजकलका साथीहरूबाट मैले धेरै थाहा पाउँदै गएँ। त्यहाँ चल्ने राजनीतिले पनि धेरै कुरा सिकायो। यसरी दिनहरू बित्दै जान्थे मेरा। समय गुज्रदै गयो र कलेज जाने क्रममा एक दिन म दिल्ली बजार हुँदै मोटरसाइकलमा जाने बेला मैले लतालाई देखेँ। हाम्रो घरबाट निस्केपछि मैले उसलाई कहिल्यै पनि देखेको थिएन। उसको त्यहाँ पसल थियो। लताको आमा र बुबाले पसल चलाउनुहुन्थ्यो, टेलरिङ चलाउनुहुन्थ्यो। असाध्यै राम्रो चल्थ्यो। मान्छेहरू भन्थे त्यहाँ राम्रो पनि छ र सस्तो पनि छ। त्यसैले त्यो चल्दै गयो र घरबाट
त्यो परिवार निस्किएपछि मैले कहिल्यै खोजिनँ। स्मृतिको पानाबाट हराइसकेकी केटी कन्या स्कुल अगाडि देखी मैले टक्क मोटरसाइकल रोकेँ र एक्लै मैले बोलाएँ लता भनेर। तर लताले पछाडि फर्केर हेरी, वास्तै नगरेर साथीहरूसँग सँगसँगै हिँडी र आफ्नो स्कुलभित्र छिरी। मेरा मनमा अनेक प्रश्नहरू उठ्दै गए। उसले किन मलाई वास्ता गरिने? सायद मेरी आमाले र मेरो बुबाले घरबाट जाऊ भनेकोले हो कि मसँग रिसाएकी। मैले केही छुट्याउनै सकेन र म कलेज गएँ। दिनहरू बित्दै गए। विक्रम सम्वत 2054 सालको कुरा हो। म फेरि त्यही बाटो जाँदै थिएँ। अचानक लतालाई देखेँ। बोलाउँदैमा के हुन्छ र आफ्नो घरमा बसेकी केटी। मैले सोचेँ, मैले जस्तो देखेकी थिएँ वो 8 कक्षामा पढ्दा त्यस्तै थिए, त्योभन्दा अझ राम्री थिए। उसको हिस्सी परेको अनुहारप्रति म आकर्षित थिएँ। दिल खोलेर भन्छु डियर कल्याण। मैले मोटरसाइकल रोकेर फेरि उसलाई बोलाएँ। ऊ फरक्क फर्की। को तपाईँ भनेपछि मैले आफ्नो नाम भने। ए केही थियो कि भनेर उसले प्रश्न गरे। होइन, म कलेज जाँदै थिएँ, तिमीलाई देखेर सोधेको भनेपछि उसले ए भनी कुनै जवाफ नदिएर ऊ फेरि आफ्नो गन्तव्यतिर हिँडी साथीसँगै। ऊ ग्रुपमै भित्र पसी। मलाई नमज्जा लाग्यो। फेरि पनि किन यस्तो भइरहेको छ मैले बुझ्नै सकेको थिएन। मेरो मन चाहन्छ उसँग बोलौँ, कुरा गरौँ, तर ऊ मलाई कुन रूपमा हेर्छ मलाई थाहा थिएन। म कलेज गएँ। एवं रीतले दिनहरू बित्दै गए डियर कल्याण। एक दिन बानेश्वर चोकमा साथीहरूसँग यो विषयमा कुरा गर्न मन लाग्यो। मैले कुरा निकालेँ। मेरो साथी विक्रमलाई पहिलेदेखि भनेको थिएँ। विक्रमले त्यो दिन लताको बारेमा कुरा थप्दै गयो। तेरो बाउले तँलाई बिहे गरेर दिने होइन, राम्री केटी छे, आँखा लगाइहालिस्, मोज गर, त्यही त होला नि तेरो उद्देश्य। मोज गर्ने छोड्ने नै तेरो उद्देश्य हो। साथीहरूले ताली बजाए। र त्यो दिन त्यहाँ खाएको चियाको पैसा कसैले तिरेनन्। मलाई तिर्न लगाए। साथीहरूले नाना प्रकारले जिस्काए। कोही नपाएर त्यही केटी पाइसैन भनेर। मैले कुरै बुझ्न सकेन। मेरो मनभित्रको त्यान्द्रो फुकाउने अवस्था मलाई मिल्न सकेन, किनकि त्यो त्यान्द्रो लताबाटै फुकिन सक्थ्यो भन्ने मेरो मनमा गढिसकेको थियो। विक्रम सम्वत 2054 सालमा आइपुग्दा उसको एसएलसी दिने साल रहेछ थियो। ऊ ट्युसन पढ्न दिल्ली बजारको ओह्रालो हुँदै जान्थे। मलाई राम्रोसँग याद छ, ध्रुवको किताब पसल पछाडिबाट भित्र छिर्ने गल्लीमा जान्थे। मैले एक दिन लेटर लेखेँ र विक्रमलाई भने गएर उसलाई लेटर दिएन। उसले भन्यो, कति ठुलो कुरा हो र, रात दरबारमा गएर कसैलाई लेटर दिनुपर्ने होइन, ल हिँड भनेर उसले मलाई लिएर गयो। र मभन्दा अगाडि मैले मोटरसाइकल रोक्न नपाउँदै जोडले लता लता भन्दै गयो। वरपरका मान्छेहरूले हेरिरहेका थिए। सबले देखिने गरी जोडले कराएर भने, ऊ त्यो मेरो साथी हो, त्यसले तिमीलाई दिएको लेटर हो। बाटो हिँड्ने मान्छे हाँस्दै थिए। उसले त्यो लेटर फालौँ कि के गरौँ भन्ने भइरह्यो। उसले केही बोलिने। त्यहीँ उभिएर लेटर हेरी र च्यातेर फ्याँकिदिए। म छक्क परेँ। साथीले भने, हिँड, तेरो लेटर च्यातेर फ्याँकिसके, अब काम छैन। मलाई झन् पछि झन् लताप्रतिको बुझाइ र हेराइमा झन् गहिरिन थाले। उसले किन मलाई वास्ता गर्दैन, किन मेरो लेटर च्यातेर फ्याँकी। म अर्को दिन भेट्न गएँ उसलाई। बेलुकाको समय थियो। म त्यही ध्रुवको किताब पसलमा एकछिन बसेँ र ऊ आउने बेलामा उसको नजिक गएँ। त्यसपछि उसले भने, म त ट्युसन पढ्न जाँदैछु, तपाईँ कहाँ यहाँ आउनुभएको भने राम्रोसँग बोली। त्यसपछि मलाई लाग्यो मेरो लेटर उसले पढेर च्यातेर फ्याँकेकी रहेछ। लेटरको बारेमा कुरा भएन। समय गुज्रदै गयो। आइएससीको फाइनल परीक्षा सकियो मेरो। उसले एसएलसी दिए।
त्यति बेला साथी विक्रमको बहिनीको घरमा गएर बहिनीले फोनबाट उसको घरको ल्यान्डलाइनमा फोन गर्थे। एकछिन बहिनीले कुरा गरेपछि म उसँग कुरा गर्थेँ। म चाहँदैनथेँ उसलाई मैले सिधै मागो, ऊ पनि त्यसो नहोस् भन्ने चाहन्थे। मैले साधारण कुरा गर्थेँ, चिया खायो, खाना खायो, पढाइ कस्तो छ, यी सबै कुराहरू मैले सोध्दै जान्थेँ। उसले कहिले पनि दोहोरो रूपमा मलाई फोन गरिने त्यति बेलासम्म मेरो बिएससीको पढाइ सुरु हुँदै गयो। उसले एसएलसी दिएर पद्मकन्या क्याम्पसमा पढ्न थाली। पद्मकन्या क्याम्पसको ड्रेस लगाएर ऊ जब क्याम्पस आउन थाली, त्यसपछि म उसलाई भेट्न सिधै त्यहीँ पुग्थेँ, पद्मकन्या क्याम्पस अगाडि। जब उसको पढाइ सकिन्थ्यो म मेरो मोटरसाइकलमा हेलमेट राखेर बस्थेँ। कैयौँ पटक उसलाई पद्मकन्याकै ड्रेसमा घरसम्म ल्याएर ड्रप गरिदिन्थेँ। वरपरका मान्छेहरूले को हो कसो हो भनेर चिन्थे पनि, तर मलाई त्योसँग मतलब भएन। मैले लतालाई किन त्यसो गरेँ मलाई थाहा छैन। म के कारणले उसको नजिक भइरहेको छु त्यो पनि थाहा थिएन। साथीहरू भन्थे मोज गर्ने हो, छोड्ने हो, खै किन हो मलाई थाहा थिएन। त्यो बीचमा मैले थाहा पाउँदै गएँ लताको बुबाको घर दादिङको 9 बिसे नजिकै रहेछ। धेरै पहिलेदेखि दुःख गरेर त्यो परिवारले काम गरेको रहेछ। पहिले 9 बिसेमै उनीहरूको टेलरिङ रहेछ। त्यहाँ एकजना पञ्चायतकालका नेताले यति राम्रो दौरा सुरुवाल सिलाउने मान्छे कहाँ यहाँ बस्ने भनेर काठमाडौँमा ल्याएका रहेछ। त्यसपछि उनीहरूको दौरा सुरुवालको पसल कलङ्कीमा थियो। पसल राम्रो चल्दै गएपछि र दौरा सुरुवालको चलन अलिकति कम हुन थालेपछि, सुटहरूको चलन चल्न थालेपछि महँगा महँगा कपडाहरू ल्याएर बानेश्वरमा पसल चलाउन थालेपछि त्यो पसल राम्रोसँग चल्दै गएछ। ढेर कल्याण उसले त्यसै भन्थे, पसलले सबै चिज पुर्याउँछ मलाई। मेरो बुबाले भन्नुहुन्छ तिम्रो पढाइ राम्रो छ, तिमी बाहिर पढ्न जाऊ, म तिमीलाई पढाउन सक्छु भन्नुहुन्छ। त्यसैले मेरो सपना बाहिर जाने छ भन्थे। यसरी दिनहरू बित्दै गए। म लतासँग नजिकिँदै गएँ। मेरो नजिकिनुको उद्देश्य के हो मलाई थाहा थिएन। मैले उसलाई बिहे गर्छु भन्ने कुरा सोचेको पनि थिएन। एक दिन उसँग हिँडेको कुरा कसैले घरमा लगाइदिएछ। आमाले मलाई भन्नुभयो, यदि त्यो केटीसँग पानी नचल्ने जातको केटीलाई यहाँ घरभित्र हुलिस् भने तँलाई म यसरी निकाल्छु, त्यो दिन थाहा पाउँछस् भनेर आमाले मलाई गाली गर्नुभयो। र बुबाले पनि भन्नुभयो, टोल छिमेकको इज्जत राखेर चल, बाउ बाजेको इज्जत राखेर हिँड्नुपर्छ। मैले केही बुझ्नै सकिनँ। भावनामा गहिराईमा मैले जिन्दगीलाई नापिरहेँ, जातमा होइन। डियर कल्याण, मैले फोटो पनि पठाएको छु लताको त्यति बेलाको। ल हेर्नुहोस् कति राम्री छिउ। तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ म कसरी उसलाई पछ्याउँदै गएँ र पछ्याउनुको कारण के थियो। तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ डियर कल्याण। त्यसैले त आज तपाईँलाई सुनाउन थालेको छु म मेरो जीवनको कथा, तपाईँलाई, बस तपाईँलाई। डियर कल्याण, पंख फिजाएर उड्ने चराहरू जब पंख फिजाएर उड्ने सपनाहरूसँग कावा खान थाल्छन्, जब पंख फिजाएर उड्ने चराहरू पनि सपनाको दिवाना हुँदा रहेछन्। सपनाहरू यति मिठा हुन्छन् जिन्दगानीमा र मान्छेलाई सपनाहरूले यसरी बाँच्न सिकाइदिन्छन् कि मान्छे सपनाको लतमा जीवन बाँचेको थाहै पाउँदैन। त्यसैले त मान्छेको जिन्दगानी छ, त्यसैले त सारा सृष्टि बचेको छ।
सपनाहरूको संसारमा हराउने मान्छेको कथा म आज सुनाउँछु तपाईलाई। दिनहरू यसरी बित्दै जान थाले। 54 सालमा एसएलसी दिएकी लता 55 सालमा कलेज पढ्न थालेकी थिए। त्यही सालको कुरा हो। उसको बर्थडेको दिन अर्थात् 55 सालको चैत्र 8 गतेको दिन उसले मलाई घरमा बोलाई। मैले भने घरमा कसरी आउँ लता? हैन, आउनु न भने। मैले तपाईको साथीहरूलाई पनि बोलाएको छु, चिन्ता नगर्नुहोस् भने। विशेष गरी उसले विक्रमलाई र अर्को साथीलाई चिन्थे, सुशान्तलाई। हामी तिनैजना जाने भयौँ। मलाई राम्रोसँग याद छ, त्यति बेला मेरो घरको बाहिरबाट 3 जना मोटरसाइकलमा चढेर उसको डेढासम्म पुगेका थियौँ। उसको डेढा 32 पुतलीमा थियो। हाम्रोबाट सरेर उनीहरू 32 पुतलीमा बस्न गएका थिए। र बर्थडेको दिन हामी उसको घरमा गयौँ। त्यो परिवारले यति राम्रोसँग हाम्रो सत्कार गर्यो कि म छक्क परेँ। त्यो दिन लताले गीत गाई। उसलाई गीत गाउने पनि शौक रहेछ। राम्रो गीत गाई। मलाई त त्यत्तिकै गीत मन पर्ने नै भयो। साथीहरूले पनि मन पराए। केटी त प्रतिभाशाली रहेछ। सबैले त्यही भने। कक्षामा प्रथम हुने रहेछ त्यो केटी। मेरो साथीले भनेको मलाई अझै पनि याद छ। सब चीज ठिक छ यार, मात्रै कुरा जातको मिलेन। मलाई साथीहरूले जिस्काए। त्यो दिन बर्थडेको काम सकेर राति निस्किएपछि मलाई साथीहरूले जिस्काउँदै भने, सब चीज पर्फेक्ट छ, तर जातको कुराले त धोका खाइस्, मोज गर मोज भनेर मलाई जिस्काए। त्यो दिन उसको बुबाले भन्नुभएको थियो, म यो छोरीले जहाँ पढ्न चाहन्छ त्यहीँ पढाउन चाहन्छु। त्यसको लागि म दुःख गर्न चाहन्छु। भगवानले मलाई धेरै पढ्ने ज्ञानी छोरी दिएकी छ। उसको बुबाको आँखाको सपना देखेर म छक्क पर्थेँ। तर पनि म लताप्रति सिरियस थिएन। म उसको सौन्दर्यप्रति सिरियस थिएँ। डियर कल्याण, 55 साल कटेर 56 साल लाग्यो। समय गुज्रदै गयो। त्यति बेला उसले अल्फा विटा भन्ने पुतली सडकमा थियो, त्यहाँ पढ्न जान्थे। ऊ बाहिरको लागि तयारीमा जुटिरहेकी थिए। समय गुज्रदै गयो। त्यो बीचमा मैले आफ्नो पढाइलाई पनि निरन्तर लानु नै थियो। म पढाइमा त्यति राम्रो पनि होइन, नराम्रो पनि होइन। काठमाडौँमा बाहिरबाट आउने केटाहरूले रातिसम्म पढेको देख्थे। आफै खाना बनाउँथे, आफै पानी ओसार्थे। सस्तो कोठामा बस्दा कति गाह्रो हुन्छ डियर कल्याण। ती केटाहरूले रातिसम्म पढ्थे। तिनीहरूको मेहनत देख्दा आफूलाई अचम्म लाग्थ्यो। मेरो घरमा सब चिज छ। मध्य बानेश्वरमा जन्मिएको एउटा मान्छे म। सम्पन्नताको सबै कुरा छ। तर गाउँबाट बाबु आमाले दुःख गरेर खेतमा उम्रेको अनाज बेचेको पैसा गाउँघरतिर कति नै हुन्छ र। त्यही पैसाको बलमा आएका केटाहरू रातिसम्म पढेको देख्दा आफूलाई कस्तो अप्ठ्यारो लाग्थ्यो डियर कल्याण। तर पनि समय अगाडि बित्दै गयो। तिनै पढ्ने केटाहरूको डेढामा जान्थे म र तिनीहरूका नोट कपीहरू ल्याएर पढ्थे। मलाई पढ्ने भन्दा पनि अगाडि बढ्नु थियो, अर्थात् पास गर्नु थियो। मलाई राम्रोसँग याद छ, दिदीको विवाह भइसकेको थियो। दाइको विवाह गर्ने कुरा भयो र दाइको कुरा एउटा ब्राह्मण परिवारकी छोरी, राजाका पुरोहितहरूको सन्तान, मेरो भाउजू, अहिलेको भाउजूसँग विवाह हुने कुरा भयो। मैले अघि नै अवगत गराएँ। मेरो परिवार चाहन्थ्यो
दाईको विवाह लगत्तै मेरो विवाह होस्। त्यति बेला लताले अल्फा बिटामा पढ्थी। अङ्ग्रेजी राम्रो थियो उसको, मेरोभन्दा राम्रो थियो। ऊ बाहिरका सारा कलेजहरू थाहा पाउँथे र उसले मलाई कैयौँ पटक अमेरिकन लाइब्रेरीमा लिएर जान्थे। पढ्ने र बुझ्ने सङ्गत पाएको थिएँ मैले। नभन्दै विक्रम सम्वत 2058 सालमा उसले अमेरिकाको मिनेसोता स्थित मिनेसोता युनिभर्सिटीबाट अप्रुभल लेटर ल्याए र भिजा अप्लाई गरेकी। उसले विक्रम सम्वत 2058 सालमा उसको भिजा भयो। उसले पढ्न जान पाउने भई र त्यही 58 सालको दशैँ अगाडि ऊ अमेरिका उडी। त्यति बेला मैले 3 लाख रुपियाँ सहयोग गरेँ उसलाई। जरुरी पनि थियो। पढाइ लेखेकी केटी छे, मेहनत गर्ने केटी छे। त्यस्ता मान्छेहरूलाई त्यसै त सहयोग गर्नुपर्छ। त्यसमाथि आफूले मन पराएको केटी। यो कुरा घरमा थाहा भयो। त्यो दिन बुबाले मलाई यति नराम्रोसँग गाली गर्नुभयो। म त्यसको बुवासँग पैसा माग्न जान्छु भन्नुभयो। आमाले फोन गरेर त्यसको बाउलाई ठिक पार्छु भन्नुभयो। मैले बुवा आमालाई कन्भिन्स गरेँ। मैले ऋणमा दिएको भने अब आइन्दा त्योसँग बोलेको र केही कुरा गरेको थाहा पायो भने मैले जानेको छु भनेर बुबाले मलाई थ्रेटन दिनुभयो। त्यही साल विक्रम सम्वत 2058 सालको माघ महिनाको 18 गते मेरो दाईको विवाह भयो। दरबारका मान्छे आए, सीमा दरबारका मान्छे आए, मन्त्रीहरू आए, प्रधानमन्त्री आए, भूतपूर्व प्रधानमन्त्रीहरू आए। भव्यताका साथ विवाह भयो। मेरो परिवार त्यही चाहन्थ्यो मेरो विवाह पनि त्यसै होस्, भव्यताका साथ, शानका साथ। त्यसैले त मेरो परिवार लताबाट मलाई छुटाउन चाहन्थ्यो। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। ढेर कल्याण। मनलाई पानी जस्तै बग्न दिनुपर्छ। मन त बग्ने हो। जब मन बग्दै जान्छ हृदयको प्रवाहमा, अनि मनले सन्तुष्टि पाउँछ र त्यही प्रवाहले मान्छेलाई समेट्दै जान्छ र त्यही प्रवाहले मान्छेलाई हिँडाउँदै जान्छ। जब मान्छे दिमागभन्दा हृदयको आवेगमा हिँड्छ तब हृदयबाट आनन्दित हुन्छ मान्छे। मान्छे मस्तिष्कभन्दा हृदयबाट आनन्दको अनुभूति पाउन सक्छ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा ढेर कल्याण। यसरी लता अमेरिकाको मिनेसोता पुगी। त्यसपछि उसले मलाई आफ्ना सबै कुरा भन्न थाली। अमेरिकाको मिनेसोताका धेरै कलेजहरू, अधिकांश कलेजहरू सस्तो हुँदो रहेछन्। झन्नै 6 महिना त हिउँमा मात्र डुब्ने मिनेसोतामा कलेज र युनिभर्सिटीहरू प्रशस्त हुँदा रहेछन्। उसले त्यही आफ्नो कलेजमा पढ्न थाल्यो। त्यसपछिका दिनहरूमा म साइबर जान्थेँ। बानेश्वरका साइबरहरूमा कसैले देख्छ कि भनेर, घरमा कसैले थाहा पाउँछ कि भनेर म त्यहाँ सुरक्षित नलागेर म त्यहाँबाट बालुवाटारसम्म पुग्थेँ मामा घर जान्छु भनेर। लताले भन्थे, मैले हजुरलाई जति माया दिनुपर्ने त्यति दिन सकेन। म पढाइमा फोकस गरेँ। अब नेपाल आएपछि म तपाईँले भने जस्तै, तपाईँले सोचे जस्तै माया दिन्छु। उसको कुराले मेरो हृदयमा कता कता हलचल मचाइदिन्थ्यो। शान्त तलाउमा कसैले ढुङ्गा फ्याँके जस्तो लाग्थ्यो। राम्रा राम्रा फोटोहरू पोस्ट गर्थे। विक्रम सम्वत 2059 सालसम्म यसरी बित्दै गयो। अब मेरो परिवार मेरो विवाह गर्न चाहन्थ्यो। त्यति बेलाको कुरा हो। म ट्यु गएको थिएँ एकपटक।
एकजना मलाई पढाउने शिक्षकलाई भेट्न उहाँ अमेरिकामा एउटा सेमिनार गरेर फर्किनु भएको थियो। संयोगले मिनेसोता पुगेपछि उहाँले लतालाई भेट्नु भएछ। कुरा भएपछि लताले त्यही शिक्षकसँग मेरो लागि केही सामानहरू पठाइदिएकी रहेछ। त्यसपछि त्यो सरले बोलाएपछि म त्यहाँ गएपछि सामान पाएँ। म छक्क परेँ। त्यही साल मेरो परिवारले मेरो बिहेको कुरा चलायो, तर मेरो विवाह भएन। बानेश्वरकै एकजना हाम्रो आफन्तले त्यो केटाको त फलानो केटी छे, फलानो पसलको केटी छे भनेर कुरा गरेपछि मेरो विवाहको कुरा अगाडि बढेन। मान्छेहरू समाजमा यतिसम्म हुन्छन् ढेर कल्याण। जातपातको कुरा जब अगाडि आउँछ तब मान्छेले 1000 पटक सोच्न थाल्दो रहेछ। पानी नचल्ने जातको केटीसँग प्रेममा गाँसिएको त्यो केटालाई छोडिदिनु हुँदैन भन्ने आडम्बर देखायो त्यो परिवारले। यो कुरा मेरो घरमा पुग्यो। बाबा आमा रिसले आवेगमा आउनुभयो। झगडा भयो, भनाभन भयो। बाबा आमाको समेत भनाभन भयो मेरो कारणले। त्यो रातमा घरबाट निस्के आउँदिन भनेर। 1 हप्तासम्म साथीकोमा बसेपछि बुबाले फोन गर्नुभयो र फर्केको दिन आमाले मिठो मिठो परिकार बनाएर खुवाउनु भयो। माया त हुँदो रहेछ छोराको जस्तो लाग्यो। समय गुज्रदै गयो। विक्रम सम्वत 2061 मा मैले एमएससी सकाएँ। मेरो भाउजू र मेरो एउटै साल थियो। त्यही साल मेरो दिदी भिनाजु क्यानाडा जानुभयो। मेरो भिनाजु माइक्रोबायोलोजीमा पिएचडी हो क्यानाडामै, र दिदी पब्लिक हेल्थमा काम गर्नुहुन्छ क्यानाडामा। मैले सबै फोटो पठाएको छु ढेर कल्याण। यतातिर परिवारको अवस्था यस्तो थियो भने अर्कोतिर साथीहरू भन्थे अब मोज गरिहालिस्, अब बुबा आमाले भनेको केटी बिहे गरे भइहाल्यो नि भन्थे। अनेक मान्छे, अनेक बुद्धि, अनेक मान्छे, अनेक सोचाइ। तर म किन अल्झिरहन्थेँ मलाई थाहा थिएन। म साँच्ची दोधारमा थिएँ ढेर कल्याण। साथीहरूले बिहे गर्न थालिसकेको थिए फट्टफुट। त्यही साल परिवारको दबाव झेल्न नसकेर मैले विवाह गर्ने भएँ। मेरो विवाह हुने भयो। कुरा चल्दा चल्दै 62 साल लाग्यो। त्यही साल लता आई र ऊ आएको तेस्रो दिन उसको बुबा बिरामी भएर टिचिङ हस्पिटलमा भर्ना गरियो। अपरेसन थियो पत्थरीको, र अपरेसन गरेर बाहिर ल्याएपछि हामी त्यहीँ बस्यौँ। होस खुल्यो र होस खुलेपछि हामी भित्र गयौँ र पछि त्यहाँ परिचय हुने क्रममा लताले मेरो हुनेवाला श्रीमान भनेर सबैको अगाडि भनिदिए। र त्यहाँ आएकी नर्सको साथीको बहिनी रहेछ मैले विवाह गर्ने केटी। मलाई थाहा थिएन। यो कुरा त्यहाँ पुगेपछि मेरो विवाहको कुरा रोकियो। मलाई के हो कसो हो भनेर केटी पक्षले सोधे। मैले जे हो त्यही भने। त्यसपछि कुरा अगाडि बढेन। त्यही दिन बेलुका आमाले मलाई एक झापट हान्नुभयो र भन्नुभयो, केटी पक्षले कुरा गरेको बेला मेरो फलानो केटी, त्यो पनि एउटा दमिनीकी छोरीसँग मेरो सम्बन्ध छ भनिस् होइन भनेर आमाले मलाई 2 झापट हान्नुभयो। बुबाले यसले बेइज्जत गर्छ भन्नुभयो। त्यो रात पनि म बाहिर निस्केँ र विक्रमको घरमा गएर सुतेँ। राति विक्रमले बियर ल्याइदियो। मैले टन्न बियर खाएँ। न म लतासँग विवाह गर्न सक्थेँ, न म अरूलाई चाहन सक्थेँ। मेरो दोधारको जिन्दगी कसरी बित्दै जान्छ म सुनाउँछु ढेर कल्याण। आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। ढेर कल्याण,
मनका बुलन्द आवाजहरू जब मनबाट बिलाउन थाल्छन्, मनका सम्मोहक दृश्यहरू आँखाबाटै ओझेल पर्न थाल्छन्, तब मनले मनलाई घृणा गर्दो रहेछ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। यसरी लता अमेरिकाबाट आई। त्यति बेला म 7 दिनसम्म विक्रमको घरमा बसेँ र त्यो बीचमा लतासँग मेरो सामिप्यता बढ्यो। उसले मलाई दिल खोलेर माया गरी। मलाई राम्रोसँग याद छ, हामी 2-4 दिन त काठमाडौँबाट हरायौँ। त्यति बेला लताले भन्थे, यदि म नेपालमा भएको भए तपाईँले विवाह गर्नु सक्नुहुन्थेन। मलाई थाहा थियो। त्यही भएर म टाढा टाढा हुन्थेँ। म जात पानी नचल्ने जात भनेर समाजले चिनेको केटी, त्यो पनि काठमाडौँ बाहिरकी। तपाईँ काठमाडौँको सम्पन्न परिवारको केटा, त्यसैले म तपाईँबाट टाढा भएँ। तपाईँको माया मैले बुझ्न सकिनँ। जब मेरो अमेरिकामा प्रवेश भयो, मैले थाहा पाएँ संसार जातले चल्दैन, संसार मायाले चल्छ भन्ने थाहा पाएँ। त्यो दिनदेखि मैले तपाईँलाई आफ्नो बनाएकी छु। युनिभर्सिटी पढ्दै गरेकी केटी म। मेरा अगाडि अमेरिकामा पनि साथीहरू छन्, केटा साथीहरू, तर मन जाँदैन। म तपाईँलाई चाहन्छु र म तपाईँसँग विवाह गर्न चाहन्छु। जब जब मध्यरातमा टेबल ल्याम्पको उज्यालोमा धुलीखेलका नगरकोटका रिजोर्टहरूमा लताले त्यस्तो भन्थे, म झसङ्ग हुन्थेँ। मैले लतालाई के को आधारमा माया गरिरहेको छु भन्ने कुराको अझै पनि मेरो मन टुङ्गोमा पुगेको थिएन। अझ दिल खोलेर भन्छु डियर कल्याण, म मनको कुरा सिनित्त पखाल्न चाहन्छु। तपाईँ भन्नुहुन्छ नि डियर कल्याण, मन त पर्दाविहीन कोठा जस्तै हुनुपर्छ र सिनित्त पखालेको भुइँ जस्तो हुनुपर्छ मन। त्यसैले त आज पखाल्न चाहन्छु म। मेरो लताप्रतिको आकर्षण बेग्लै थियो, तर समयले, भाग्यले हामीलाई नजिक बनाउँदै लाग्यो। कसरी भनौँ यो कथा? 8 कक्षा पढ्दा तल्लो तलामा बस्ने लतालाई मैले जातको रूपमा राम्री देखेकी थिइनँ। असाध्यै हिस्सी परेकी कोहोली यो, यसलाई विवाह गर्न पाए त भन्थे। पछि जातको कुरा उठ्यो। मनभित्र बसिसकेपछिको कुराले हो कि केले हो, मलाई ऊप्रति आकर्षण गर्दै लाग्यो। त्यो बीचमा म उसको घर दादिङ पनि पुगेँ। त्यहाँको जग्गा बेचेर उसको परिवारले भक्तपुरको दुवाकोटमा घर बनाउँदै थियो। घर बनाउने ठाउँसम्म लागि र भने यही हो, म तपाईँ जस्तो सम्पन्न छैन। दुःख गरेर बुबाले अरूको लुगा सिलाएर, राम्रो क्षमता थियो बुबासँग। बुबाले जाँड रक्सी नखाएर बचाएको पैसाले आज व्यापार यहाँसम्म पुर्याउनु भयो। म अमेरिका जाँदा पनि मसँग पैसा थिएन, तपाईँले सहयोग गर्नुभयो। उसले आभार प्रकट गरी। यसरी दिनहरू बित्दै गए र म निर्वाध रूपमा लताको घरमा ऊ बस्दासम्म जाने आउने गर्थे। समय गुज्रदै गए डियर कल्याण। उसको जाने दिन आयो। अब गइसकेपछि के हुन्छ मलाई थाहा थिएन। जुन दिन ऊ गई, त्यो दिन जब म एयरपोर्ट उसलाई पुर्याउन गएँ, त्यति बेला पहिलो पटक मेरो हृदयमा बस्यो। जब ऊ रोई तब मलाई लाग्यो अब मैले धोका दिनु हुँदैन, अब पाप लाग्छ। मेरो हृदयले त्यही जान्यो। म अनजानमा थिएँ डियर कल्याण। मेरा 2-4वटा विवाह नहुनुको कारण मेरो बानीलाई
केटी पक्षले राम्रो नमानेको कारण हुन सक्छ। तर अब म उसलाई माया गर्न थालेँ। ऊ उडेको दिन म धेरै रोएँ र ऊ मेरील्यान्ड पुगेको पछि उसले मलाई फोन गरी र भनी, मैले तपाईँलाई एकदमै राम्रो खबर सुनाउँछु। मैले अप्लाई गरेको हेल्थ इन्सुरेन्स कम्पनीमा मेरो नाम निस्कियो भने। त्यसपछि ऊ मिनेसोटाबाट मेरील्यान्ड आएर पछि म प्रेममा पर्दै गएँ। त्यसपछि ऊ 15 दिनको बिदा मिलाएर ऊ नेपाल आए र नेपाल आएपछि उसले र उसको भाइ हामी 3 जना दादिङ गयौँ, काठमाडौँमा थाहा हुन्छ भनेर, र दादिङमा हामीले विवाह दर्ता गर्यौँ। मैले फोटो पनि पठाएको छु। समय अगाडि बढ्दै गयो डियर कल्याण। घरमा पूर्ण रूपले थाहा भइसकेको थियो। आमा राम्रोसँग बोल्नु हुँदैन थियो मसँग, बुबा पनि बोल्नु हुँदैन थियो, दाई भाउजूले राम्रै गर्नुहुन्थ्यो, दिदीले पनि राम्रै गर्नुहुन्थ्यो, पढे लेखेको व्यक्तिहरू हुनुहुन्थ्यो र नयाँ जमानाको भएर होला त्यति वास्ता गर्नु हुँदैन थियो। कहिलेकाहीँ दिदीले त भनिदिन्थ्यो के ल्याउँछ भने ल्याउन दिनुहोस् न, अहिलेको जमानामा पनि त्यसो गर्ने हो। आमा रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो। विक्रम सम्वत 2068 सालसम्म यसरी अगाडि समयलाई तान्दै ल्याएँ मैले। म ऊबाट पृथक हुन सकेन। उसले हरेक सहयोग गर्थी मलाई, मायाले, स्नेहले। र विक्रम सम्वत 2068 सालमा उसको अफिस मार्फत उसको ग्रीन कार्ड अप्रुभ भयो। त्यति बेला म 33 वर्षको थिएँ। त्यसपछि उसले मेरो फाइल गरी समय अगाडि बढ्दै गयो डियर कल्याण। समय सँगसँगै हाम्रा मायाका कुराहरू, भावनाका कुराहरू, सब चिज एक अर्कोमा साटिँदै गयो। म कहिलेकाहीँ उसको परिवारको घरमा जान्थेँ। त्यही भक्तपुरको दुवाकोटमा भाइले पनि असाध्य माया गर्नुहुन्थ्यो। उसको भाइले, लताको भाइले, बुवा आमा त सरिफ हुनुहुन्थ्यो। केही अप्ठ्यारो हुन्छ कि भनेर उल्टो उहाँहरूले अप्ठ्यारो माने जस्तो गर्नुहुन्थ्यो। मैले लतालाई भन्थेँ। लताले मलाई जिस्काउँथे। अब बाहुन ज्वाइँ आएपछि गर्नै पर्यो नि, अप्ठ्यारो मान्नै पर्यो नि ऊ भन्थे। तर कुरा बेग्लै थियो, किनकि म मायामा थिएँ, त्यसैले म त्यहाँ जान्थेँ। मेरो रूप रङ, मेरो चाल देखेर मेरा बुबा आमा, मेरा मामाहरू, मेरा माइजूहरू साराका सारा मदेखि टाढा थिए, नफरत थियो। मेरो बारेमा नाना किसिमका कुरा उठ्दा मेरो सपोर्टमा कोही बोल्दैन थियो, परिवारका मान्छेहरू। एकपटकको कुरा हो, म लताको बुबाको पसलमा बसेर साथीलाई कुरिरहेको थिएँ। त्यति बेला मेरो मामा एउटा सुट सिलाउन त्यहाँ आउनुभयो। पछि मामाले पत्ता लगाएपछि यो कुरा यति व्यापक भयो कि ऊ चाहिँ सेल्सम्यानको काम गर्छ भनेर मेरो रिस मान्नेहरूले प्रचार गरिदिए डियर कल्याण। जति जति मेरो बारेमा नकारात्मक कुराहरू हुँदै जान्थ्यो, म त्यति स्ट्रङ हुँदै गएँ, मजबुत हुँदै गएँ। तर पनि मेरो मजबुतीलाई समयले कहाँ पुर्यायो। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, लेख्न नचाहेको कथा पनि बाँट्न मन लाग्दो रहेछ। मनका भावनाहरू पनि पोख्न मन लाग्दो रहेछ। नेपालमा रहँदा अक्कल झुक्कल सुन्ने तपाईँको प्रोग्राम तब लतासँगको सामिप्यता बढेपछि म सुन्थेँ। मैले धेरै ठुलो शिक्षा हासिल गरेको छु यो कार्यक्रमबाट। मान्छेका दुखान्त कथाहरू
र मान्छेका बिछोडका कथाहरूले पनि मान्छेमा यति ठुलो शिक्षा दिँदो रहेछ भन्ने कुरा मैले परिकल्पना समेत गरेका थिएन। जब जातपातका कथाहरू तपाईँ पढ्नुहुन्थ्यो, ममा साहस बढेर आउँथ्यो। सोध्थे मैले ठिक गरेको छु। म कसरी लताको मायामा परे मलाई थाहा छैन। मलाई धेरै आफन्तहरूले भन्थे, सोझो लाटो केटालाई फसाई केटीले, मोहनी लगाई मन्त्र लगाई कहाँ कहाँ पुग्नुहुन्थ्यो। कहिले अन्डा बाबाकोमा गएर आए भन्नुहुन्थ्यो, कहिले कहाँ पुगेर आए भन्नुहुन्थ्यो। त्यही परिवारले मोहनी लगाएको भन्नुहुन्थ्यो। तर वास्तवमा लता मसँग विवाह गर्दैन थिए उसले भने अनुसार। र अमेरिका उडेपछि उसको सोच बदलियो। केही नगरे पनि म केटालाई यहाँ बोलाउँछु भन्ने आँट गरी र अगाडि बढे। उसले यही भन्थे। तर आमाको सोचाइ बेग्लै थियो, बुबाको सोचाइ बेग्लै थियो। यसरी उसले ग्रिन कार्ड हात पारेपछि मेरो लागि उसले फाइल गरी र विक्रम सम्वत 2077 सालमा मेरो भिजा अप्रुभ भयो र म अमेरिका उडे। अमेरिकाको मेरील्यान्डमा पुगे। म पुगेको 1 हप्तापछि हाम्रो विवाह भयो। त्यहाँका नेपाली समुदायलाई लताले विवाह गर्ने कुरा गरेकोले विवाह भयो। मेरो तर्फबाट बाल्टिमोरमा बस्ने फुपूको छोराहरू आउनुभयो। क्यालिफोर्नियामा फोन गरे मेरो कान्छो मामाको परिवार बस्थ्यो। मामालाई फोन गरे, मामा आमालाई सम्झाइदिनुहोस् भनेर। म आउँदा आमा धेरै रुनुभयो ठेर कल्याण। आज पनि मन दुखेर आउँछ। मैले आमाको धेरै चित्त दुखाएँ। आमाको सपना पुरा गरिदिएन। बुबाका आँखा रसाए। म अमेरिका उड्दा न बुबा आमाले मलाई शुभकामना दिन सक्नुभयो। छोराको मायालाई मनभित्र बाँधेर म निस्केपछि आमा र बुबा धेरै रुनुभयो रे। मलाई भाउजूले भन्नुभएको डियर कल्याण। त्यो कुरा सुन्न साथ म यता अमेरिकामा धेरै रोएँ आमा सम्झेर। मैले गल्ती गरेँ कि सही गरेँ मलाई थाहा छैन। तर मैले बुबा आमाको मन दुखाएँ। त्यसपछि मैले मामालाई बोलाएपछि मामा र माइजू आउनुभयो। बच्चाहरू आएन। त्यति बेला मामाले भन्नुभयो, भान्जा ठिक गर्यो, चिन्ता नगर। दिदी बिनाजुलाई सम्झाउने काम मेरो भयो, म सम्झाउँछु। आफन्तले त्यति भनेपछि डियर कल्याण म मामाको अगालोमा बाँधिएर रोएँ। म रोएको लताले देखी। तर नदेखे जस्तो गरेर ऊ विवाहको पार्टीमा उतातिर लागि। मैले भने मैले गल्ती गरेँ कि सही गरेँ मलाई थाहा छैन। तर मैले आमाको मन दुखाएँ। मैले यही भने। त्यसपछि म कहिले काहीँ फोन गर्थेँ घरमा। मन खोलेर कहिले आमाले कुरा गर्नु भएन। समय गुज्रदै गयो। नेपाली सम्बद्ध अनुसार विक्रम सम्वत 2071 सालको भदौमा हाम्रो छोरा जन्मियो। छोरा 1 वर्षको भयो। घरमा बोलाउन साथ जाने भन्ने हाम्रो सहमति थियो। तर आमाले बोलाउनु भएन, बुबाले बोलाउनु भएन। दिदी, दाइ र भाउजू अनि भिनाजुले जाऊ तिमीहरू आफै भन्नुहुन्थ्यो। तर हामीले जाने आँट गरेनौँ। मैले मामालाई भन्थे क्यालिफोर्निया फोन गरेर, आमाले फोन गर्नुभयो भने हामी जान्छौँ भन्थे। त्यति भन्दा भन्दै विक्रम सम्वत 2073 सालको दसैँ अगाडि आमा बित्नुभयो। मेरा आफन्तले भने तिम्रो पीरले आमा बित्नुभयो भने। म धेरै रोएँ डियर कल्याण। म आज आमालाई यही कार्यक्रम मार्फत क्षमा माग्न चाहन्छु। म कन्फेस गर्न चाहन्छु। आमा, मलाई क्षमा गरिदिनुहोस्। मैले तपाईँको मन दुखाएँ। म त्यसको लागि क्षमा प्रार्थी छु। तर मैले कसैसँग प्रेममा जोडिनु मेरो गल्ती थिएन जस्तो लाग्छ। समय गुज्रदै गयो। 73 साल कटेर 74 साल लाग्यो।
त्यो साल हाम्रो छोरी भई र 75 सालको दशैंमा आमाको वार्षिकीको काम सकिएपछि मलाई बुबाले बोलाउनु भयो। बुबाले रुँदै भन्नुभयो, मैले तिमीहरूलाई हेर्न पाउँछु कि पाउँदैन, सबैजना आऊ। हामी 75 सालको दशैंमा काठमाडौँ आयौँ डियर कल्याण। र त्यसपछि बुबाले टीका लगाइदिनु भयो। आफ्ना नाति र नातिनीलाई काखमा खेलाउनु भयो। आमाको फोटोमा लगेर देखाउनु भयो, तिमीहरूको हजुरआमा भनेर। के बुझ्थे र तिनीहरूले? यो एउटा हृदय विदारक पीडा म कसरी पोखु डियर कल्याण। तर अहिले पनि नेपाल जाँदा कहिलेकाहीँ आफन्तहरूकोमा जाँदा नाक खुम्च्याउँछन्। किन खुम्च्याउँछन् मलाई थाहा छैन। जातीय विभेदको यो आगो बलिरहेको बेला यो मेरो कथाले केही शिक्षा दियोस्, त्यसकारण मैले पठाएको डियर कल्याण। हामी यतिखेर अमेरिकामा व्यस्त छौँ। हामी बुढाबुढी तपाईँको कार्यक्रमका प्रशंसक हौँ। कहिलेकाहीँ हामी फुर्सद हुँदा अमेरिकामा पनि युट्युबबाट सुन्छौँ। त्यही आवाज आजसम्म पनि बुलन्द गरिरहनु भएको छ डियर कल्याण। सायद श्रोताको मायाले होला। श्रोताहरूले तपाईँलाई माया गरिरहन्। सबैलाई शिक्षा दिने र प्रेरणा दिने यो कार्यक्रम हरेक हप्ता गुन्जिरहोस्, हामी यही चाहन्छौँ। र कार्यक्रम सुनिरहनुभएका मेरा आफन्तहरूलाई म यही भन्न चाहन्छु, अब सकिसक्यो। आमाको कुरा उठाएर, बुबाको कुरा उठाएर, परिवारको कुरा उठाएर अब पुरानो कुरा नगरिदिनुहोस्। समय परिवर्तन भइसक्यो। मान्छे कहाँबाट कहाँ पुगिसक्यो। अब जातको कुरा नगरौँ, अब प्रेमको कुरा गरौँ। प्रेमको गीत गाउँ, प्रेमको सङ्गीत भरौँ, प्रेमले उत्साह भरौँ। जातको कुरा नगरौँ। यही भन्न चाहन्छौँ हामी, बस यही।